विचार कुन देशमा जन्मिन्छ सिकुरीमाले सिउरिएको फूल कुन देशको हो र हङ्ग्रायले गाउने गीत कुन देशको त्यो फूलको रङ त्यो गीतको भाषा किन मेरो हो भन्न सक्दिन वर्तमान किन सधैँ विगतमा उम्रिन्छ शुभानन्द दासको कवितामा शासकको गुणगान बाहेक किन अरू अर्थ खेलाउन सक्दिन त्यहाँ अर्थ केलाउन नसक्ने म हो कि अर्थ केलाउनुको नै अर्थ छैन त्यहाँ मेरो निधारमा रातो टिका लगाइदियो कसले कसले भन्छ मेरो नाम गलत छ कसले भन्छ मेरो चिम्सा आँखामा देश अटाउँदैन कसले दिँदैन मलाई मेरो जीवन बाँच्न कसले दिँदैन मलाई मेरो लय गाउन कसले दिँदैन मलाई मेरो भाका हाल्न साकेला नाच्न आफ्नो भाषा बोल्न पितृ पुज्न ढाङ्गेनमा मासु सुकाउन वासिम पार्न कसले दिँदैन मलाई मेरो जीवन बाँच्न दिउँसो बात सुसेल्यो भने अबेर रातमा शासकको कान बिझाएर उसको निद्रा बिग्रिन्छ को हो त्यो मेरो पातलेको वन मास्ने सूचना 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 अथालुङ रुवालुङको भग्नावशेष माथि उभिएर राजधानी देखिँदैन सूचना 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 लिमलिमाले खेदिरहन्छ रे जल्लादहरूको मृत सपना सपनाभरि सूचना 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 मेरा बच्चा सपनाहरू बग्दैछन् रे बेवारिसे मुडा झै खोलाको बगरै बगर सायद त्यो मुडा मेरै माङखिमको जग थियो सायद म भत्किसके भत्किएको मान्छेमाथि लादिएको सिमानाभित्र मेरो देश स्मृतिका मृत सशरीर बाँचिरहेको छ अझै पनि इतिहासको बासी पानाभरि जब जब समाचार सुन्छु मान्छेले आत्मदाह गरेको तब तब लाग्छ मान्छेको मूल्य एक भारी दाउरा जति पनि रहेन छ ए जल्लादहरू हो धर्मभक्तले त पिपल बोटमा मारेर पुगेन है माघको ठन्डी लाग्यो भन्दै चैत वैशाखमा त्यो रुख काट्न तम्सिने ए जल्लादहरू हो कसका हातहरू हुन्ती क्रूर हातलाई चलायमान बनाउने हातहरू अरू धागो कसको हातमा छ यो हात चालको खेलमा कसको हातमा निहालेर हेर आफ्नो हात निहालेर हेर भन के छ धागो फासी खुकुरी कि भिजिट नेपाल 2020 लेखिएको पम्पलेट Visit Nepal 2020. Let me tell you what the internet shows you not about Nepal. Bagmati ko dhal ganaye ko garib ka karang le nirmit yo desh ko meru danda dabiye ka simanta krit ka aawaz haru katputli harulai chalaune haath haru ko umariya prapta umer ma lagne dosh haru adi adi ityadi haru kehi dekhidainan
बाकी हिमाल जंगल खेत पहाड़ वन खोला नाला सबै सबै देखिन्छन्। शांति को खोक्रो अभिव्यक्ति म आफैलाई भ्रममा पारेर कविता लेखिरहन सक्दिन। कहिलेकाहीँ कविता हैन नारा नै चाहिन्छ परिवर्तन ल्याउन। वर्तमान किन सधैं भविष्यमा ओइलिन्छ। पहिचानहीन पहिचान बोकेर देशहीन देशमा म हिँडिरहेछु। देश खोज्दै आफ्नो झोलामा बिक्री नभएको देशको कविता बोकेर लाग्नु छ अब कतै टाढा। म पछि देखिनेछु पछि म पछि फर्किनेछु धेरै पछि। फर्किन साथ आमालाई ढोक्नु अघि सोध्नेछु एक प्रश्न। आमा यो देशको नाम के हो? अफसोस आमाले देशको नाम भुलिसक्ने छिन्। 18 वर्ष अघि मैले लेखेको देशबारे कविता आफ्नो झोलाभित्र खोतल्नेछु पढ्न खोज्नेछु तर भेट्नेछु त केवल खाली पानाहरू सादा। तब कलम उठाएर लेखिदिनेछु गाउँ र सहर मुच्दैमा देश बन्दैन। वैचारिक कुरा नारा कहलिन्छ भने म यो जुनी नारा भएरै बाँचिदिन्छु। नारा भएरै सूचना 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 चार पाना कविता छ मसँग। देश बारे कोही छ मेरो कविता किन्ने? कोही छ मलाई किन्ने? बिक्री भइसकेपछि अफसोस म आफ्नै नाम भुलिसक्नेछु। याद हुनेछ त सिर्फ एउटै कुरा कि म कवि थिएँ जो देश खोज्दै बौतारी रहन्थ्यो यतै गतै। वाह।